अंग्रेजी एकजना लेखक मार्क ट्वाइनले एकचोटि भन्नुभएको छ, हाम्रो जीवनको दुईवटा महत्त्वपूर्ण दिनहरू छ अरे। हामी मान्छेको जीवनको दुईवटा महत्त्वपूर्ण दिन छ, एक हामी जन्मेको दिन, दोस्रो हामी किन जन्म्यौँ त भनेर थाहा पाएको दिन। हेर्नुहोस् त, हामी जन्मेको दिन त्यसै पनि महत्त्वपूर्ण छ र त्योभन्दा महत्त्वपूर्ण चाहिँ जन्मी त हाल्यो यो धरतीमा, किन जन्मेको त, मेरो मिसन के थियो त, म व्यर्थै जनसङ्ख्या बढाउन मात्र जन्मेको कि मलाई केही न केही मिसन बनाएर अथवा मेसेन्जर बनाएर पठाएको छ, केही न केही दूत बनाएर पठाएको छ कि, यो कुरा थाहा पाउनु चाहिँ जिन्दगीको सबभन्दा ठुलो महत्त्वपूर्ण दिन हो। जन्मिनु मात्र त हजारौँ मान्छे जन्मिन्छ नि यहाँ, तर त्यो आफ्नो लक्ष्य थाहा नपाइकन मान्छे मर्छन् क्या। हामी आफ्नो लक्ष्य थाहा नपाइकन नमरौँ, जिउँदो छँदै अझ बेलैमा आफ्नो लक्ष्य थाहा पाऊँ, आफ्नो जीवनको महत्त्व थाहा पाऊँ। अहिले हाम्रो संसारमा करिब करिब 8 अर्ब मान्छे छन्। मान्छेको इच्छा चाहना यो संसारको धनी देश, गरिब देश, कालो मान्छे, सेतो मान्छे, रातो मान्छे, बुढो मान्छे, अग्लो मान्छे, सबैको यो 5 वटा कुरा चाहिँ मिल्छ। सबै मान्छेलाई अजम्बरी हुने मन लाग्छ क्या, कहिले मर्न मन लाग्दैन, सधैँभरि बस्न पाए। जस्तै अस्ति भर्खर भारतमा 130 वर्षको एकजना मान्छेले पूर्व राष्ट्रपतिको हातबाट सम्मान लिनुभएको थियो, 130 वर्ष। नेपालमा हाम्रो सत्यमोहन जोशी हुनुहुन्छ, 103 वर्ष करिब करिब हुनुहुन्छ उहाँ। सबैलाई त्यत्रो धेरै धेरै वर्ष बाँच्न मन लाग्छ क्या, अचम्बरी, अझ कहिले नमर्न पाए, आनन्दित र सुखी हुने। सबै मान्छेलाई दुःख मन पर्दैन, आनन्द मनपर्छ क्या। नम्बर 3, सर्वज्ञानी, सबै विषयको ज्ञान, हेल्थको पनि, इकोनोमिक्सको पनि, होइन सामाजिक कुरा पनि, धर्मको कुरा सबै जान्न पाए। हाम्रो एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो नि केपी ओली, उहाँलाई सबै कुराको नलेज भएको जस्तो क्या, जे पनि कुरा भनिदिइरहेछ नि जेमा पनि हल्का उहाँले दिनुहुन्छ क्या डेफिनेसन। यस्तो चाहिँ सबैलाई मनपर्छ क्या, जाँदा जाँदा पनि मलाई त्यो बारेमा आधी घन्टा बोल्न पाए, त्यस्तो कन्टेन्ट मसँग भए भन्ने हुन्छ। अर्को स्वतन्त्र, केही पनि चिजले बाँधेको मन पर्दैन कसैलाई पनि, टाइमले बाँधेको मन पर्दैन, उमेरले बाँधेको मन पर्दैन, घर परिवारले बाँधेको मन पर्दैन, समाजको नियमले बाँधेको मन पर्दैन, स्वतन्त्र चरा जस्तो उड्न मन लाग्छ विश्वको सबै मान्छे। सर्वश्रेष्ठ नम्बर 1, 2 समेत हुन मन लाग्दैन हामीलाई, 1 नै हुन मन लाग्छ क्या। यो चाहिँ विश्वको सबै मान्छेको चाहना रहेछ। त्यसो हो भने जीवन के हो? अब यो हामीले चाहना गरे पनि यो त सबैले प्राप्त गर्दैन, कुनै न कुनै एउटा दुईवटा चिजमा हामी सक्सेस हौँला, तर 5 वटा चिज चाहिँ हाम्रो जीवनमा हुँदैन। जीवनको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको चाहिँ के रहेछ? जीवन नै रहेछ क्या। जीवित हुनु, जिउनु। अब जिउँदै जिएन भने त न तपाईँहरूसँग यसरी म भेट्न पाउँथेँ, न तपाईँहरूले मलाई भेट्न पाउँथ्यो, होइन? यहाँ छिनछिनमा मान्छे मरिरहेको छ नि, ती मान्छेहरूले कसै आफ्नो इच्छा सबै चाहना सबै चिज भएर पनि जीवन भएन भनेदेखि चाहिँ केही अर्थ छैन। घरभरि किताब छ, पढ्ने मान्छे भएन भने के होला? अरबौँको सम्पत्ति छ, त्यो सम्पत्ति युज गर्ने मान्छे भएन भने के होला? या तपाईँ भएन भने त्यो सम्पत्तिको के काम? तपाईँ भएन भने ज्ञानको के काम? त्यस कारण सबैभन्दा पहिले त जिउनु पऱ्यो क्या, हामीसँग लाइफ हुनु पऱ्यो। त्यस कारण जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा पैसा पनि होइन, माया प्रेम करुणा जीवन भएपछि आउने चिज हो तिनीहरू सबै। सबभन्दा पहिला त जिउनु पर्ने रहेछ, जीवित हुनुपर्ने रहेछ। दुईवटा अल्फाबेट बी र डीको यात्रा, बीदेखि डीसम्मको यात्रा, जन्मदेखि मृत्युसम्मको यात्रालाई चाहिँ जीवन भनिँदो रहेछ। हार्दिक श्रद्धाञ्जली लेख्न पनि फुर्सद छैन क्या हामीलाई, आरआइपी रिप लेखिदिन्छौँ। हेर्नुहोस् है, कति हतार क्या, हामीलाई बिहान मेसेज आउँछ नि सबैको तपाईँहरूको फेसबुक होला, गुड मर्निङ लेख्न फुर्सद हुँदैन भने जिओम लेख्छ, त्यति व्यस्त छौँ र हामी। ल भन्नुहोस् त, जिओडी गुड एमओआरएमआइएनजी मर्निङ, यति लेख्नलाई हामीलाई फुर्सद नभएको हो त, तर हामी छोटकरी लेख्दैछौँ जिएम, भरे बेलुका जिएन, ओहो हजुर लेख्न सक्दैन हामी, एचआरजे लेखिदिन्छौँ, ह्याप्पी बर्थडे लेख्न फुर्सद हुँदैन, एचबिडी, ओहो कति व्यस्त हामी, साँच्चै त्यो व्यस्तै छौँ त, त्यत्रो लेख्नै नभए भने गरेर छैन होला नि है। यो शब्दबाटै थाहा हुन्छ कि आजको मान्छेको उमेर पनि घट्दैछ क्या, शब्द मात्र घटेको होइन, हामीले आफ्नो एज पनि आयु पनि घटाउँदैछौँ। लामो बाँच्नु छ भने पुरा पुरा बोलाउँ क्या, पुरा पुरा लेखौँ, पुरा पुरा हेरौँ, आँखा फाटेर हेरौँ, च्यातेर हेरौँ न, यहाँ भित्रदेखि यहाँ भित्रसम्म यसो गरेर हेर्ने होइन क्या।
किनकि जीवनमा मैले अघि सुरुमै भने पूर्णतामा जिउनुपर्छ प्रत्येक पल पूर्णता किनकि प्रत्येक पल दोहोरिनेवाला छैन कुनै पनि रिपिट हुँदैन यहाँ यसो भए जन्म मितिदेखि देहावसान मितिसम्मको यात्रालाई जीवन भन्नु रहेछ लाइफ जस्ट के हो ड्यास यो पो रहेछ जीवन त आमाको काखदेखि मसान घाटसम्मको यात्रा हो जीवन लाइफ इज अ स्मल ड्यास बिट्विन बर्थ एन्ड डेथ एउटा सानो ड्यास तर यो ड्यास चाहिँ लाइफ जस्ट अ लेन्थ एउटा सानो लम्बाइ रहेछ नि है एउटा ड्यास रहेछ नि तर जन्म र मरण बिचको जिन्दगीको लम्बाइ सबैको बराबर चाहिँ हुँदैन हुन्छ त हुँदैन नि त अब दलाई लामा अहिलेसम्म जीवित हुनुहुन्छ 90 क्रस भइसक्नु भयो उहाँ योगी विवेकानन्द स्वामी विवेकानन्द 39 वर्ष मात्र जिउनु भयो यो धरतीमा तर 39 वर्ष जिउँदा पनि उहाँले 100 वर्षलाई पुग्ने ग्रन्थ लेखिसक्नु भएको छ 100 वर्षलाई पुग्ने ज्ञान दिइसक्नु भएको छ बुद्ध 81 वर्ष मात्र रहनु भयो यहाँ तर उहाँले आज 2500 वर्ष हुँदाखेरि पनि उहाँको ग्रन्थ पढेर भ्याएको छैन हामीले 81 वर्ष मात्र जिउँदा पनि कति लेख्नु भयो होला कति ज्ञान बाँड्नु भयो होला नि त त्यस कारण सबै मान्छेको लाइफको यो लम्बाइ छ नि यो ड्यास बराबर हुँदैन रहेछ तपाईँ हामी पनि सँगै जन्मेका होइनौँ सँगै मर्नेवाला छैनौँ ढुक्क भए पनि हुन्छ यो कुरामा चाहिँ को अगाडि को पछाडि छ पक्कै छ यो ड्यास सबैको बराबर छैन मैले अघि नै भने धरतीमा जन्मिनु सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा जन्मेपछि लाइफ कसरी बिताउने त त्यो महत्त्वपूर्ण कुरा यही कुरा गर्दैछौँ हामी मिनिङफुल अर मिनिङलेस लाइफ अब हेर्नुहोस् त यो बी र डीको बिचमा एउटा शब्द मिसिङ भएर बसेको छ त्यो के हो द्याट मिन्स चोइस न त हाम्रो जन्म हाम्रो नियन्त्रणमा छ मेरो बुवा फल्ला नै हुनुपर्छ भनेर मलाई थाहा हुन्थ्यो हुँदैन त म कसको कुन जातमा जन्मिने कस्तो अनुहारको बुवामाबाट जन्मिने कुन जिल्लामा जन्मिने कुन देशमा जन्मिने मेरो कन्ट्रोलमा छैन अस्ति एउटा न्युज आएको थियो एकजना बच्चाले अलिकति ठुलो भइसकेपछि बुवाआमालाई मुद्दा हालेछ मेरो इच्छा विपरीत किन जन्माउनु भएको तपाईँले मेरो इच्छा विपरीत तपाईँले किन मलाई जन्माउनु भएको भनेर बुवाआमालाई मुद्दा हालेछ त्यो त सोधिने चिज त हो जस्तो लागेन तर पनि उसलाई सायद जन्मिन मन थिएन होला यो समाजको अहिलेको अवस्था देखेर फ्रस्ट्रेट भएर बुवाआमालाई मुद्दा हाल्थ्यो मेरो आउने मनै थिएन तपाईँले जन्माइदिनु त्यस्तो पनि घटना छ है ल हेर्नुहोस् है त्यसैले बर्थ तपाईँ हाम्रो कन्ट्रोलमा छैन त्यस कारण हामीले जो बाटो जन्मियो त्यसलाई स्वीकार्नुपर्छ हजुर बुवा हजुर आमा भनेर स्वीकार्नुपर्छ हामीले र मृत्यु पनि हाम्रो कन्ट्रोलमा छैन भोलि कति गते कति बजे के रोगबाट कुन उमेरमा कहाँ कसरी मर्ने हाम्रो कन्ट्रोलमा छैन छँदै छैन अस्ति मेरो एकजना लक्ष्मीजीलाई पनि थाहा होला हाम्रो एकजना गायक साथी बित्नु भयो उहाँ चाहिँ साथीको बर्थडेमा गीत गाउँदा आउँदै हाम्रो सञ्जीव स्याङदानजी गीत गाउँदा आउँदै उहाँ ढल्नु भएछ प्रेसर आयो भयो भर्खरको म भन्दै भाइ हुनुपर्छ सिधै उहाँको लाइफको ड्यास त्यति मात्र रहेछ त्यस कारण कसरी कहिले कहाँ रोग लागेर या रोग नलागेन कसैले थाहा हुँदैन थाहा हुने चिज चाहिँ एउटै मात्र छ त्यो सी हो च्वाइस हो तपाईँले बिचको ड्यासलाई आफ्नो इच्छाले जिउन चाहिँ सक्नुहुन्छ क्या कसबाट जन्मिने तपाईँको इच्छामा भर पर्दैन कहिले मर्ने कसरी मर्ने तपाईँको इच्छामा भर पर्दैन तर यो बिचको ड्यासलाई कसरी जिउने चाहिँ तपाईँकै इच्छामा भर पर्दो रहेछ म यहाँ जस्तै बुद्धको अनुयायी भएर जिउँछु यो तपाईँको रोजाइ हो सक्नुभयो त तपाईँले होइन म त फटा भएर जिउँछु भ्रष्टाचारी भएर जिउँछु चोर भएर जिउँछु ठिक छ जिउनुहोस् म कसैको श्रीमती भएर जिउँछु जिउनुहोस् कसैको श्रीमान भएर जिउँछु जिउनुहोस् हाम्रो सरले क्यामेरा सम्हाल्दै हुनुहुन्छ म एउटा भिडियोग्राफर भएर जिउँछु जिउनुहोस् न त त्यो उहाँको च्वाइस हो नि उहाँको च्वाइसको कारणले म यो सेक्टरमा हुन्छ मेरो च्वाइसको कारणले म यो सेक्टरमा छु च्वाइस चाहिँ हाम्रो आफ्नो खुसीले गर्न पाउने रहेछ दुईवटा चिज मात्र गर्न नपाउने रहेछ क्या त्यस कारण हामीले चुज गर्ने बेला भएको छ आफ्नो जीवनको रोजाइ के हो त जीवन बदल्नु छ भने रोजाइ बदल्नुहोस् च्वाइस बदल्नुहोस् कस्तो जीवन जिउने दुःखले भरेको सुखले भरेको सबैले घिनलाग्दो खालको जीवन जियो भनेर त्यस्तो खालको श्राप सहेर जिउने कि आहा कस्तो राम्रो जीवन तिम्रो भनेको प्रशंसा सहेर जिउने कि लात खाएर जिउने कि लात हानेर जिउने कि दौडेर जिउने कि कसरी जिउने तपाईँको च्वाइस हो च्वाइस बदल्नु पर्ने रहेछ तर यो च्वाइस बेलैमा थाहा पायो भने चाहिँ राम्रो हुन्छ क्या हाम्रो जन्म र मरण हाम्रो नियन्त्रणमा हुँदैन तर हाम्रो जीवनलाई कस्तो बनाउने भन्ने चाहिँ हाम्रै नियन्त्रणमा आएर हाम्रो कन्ट्रोलमा हुन्छ टु चेन्ज युर लाइफ यु निड टु चेन्ज युर च्वाइस
Your choice is in your control. जे तपाईको कन्ट्रोलमा छ त्यो मात्र तपाईको त्यो भन्दा बाहेक तपाईको के पनि छैन यो दुनियामा त्यसकारण तपाईले आफ्नो जीवनलाई कसरी जिउने जीवन सक्नुहुन्छ म यसै गरी शान्त भएर जिउँछु ठीक छ म चकचक भएर जिउँछु त्यो पनि पाइन्छ वातावरणलाई आफूले अनुकूल बनाउनु पर्छ त्यसकारण खुशी रोज्ने या दुःख रोज्ने सफलता रोज्ने या असफलता रोज्ने समस्या रोज्ने या समाधान रोज्ने उज्यालो रोज्ने या अन्धकार रोज्ने तपाईकै हातमा छ